जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 443औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका विविध गतिविधिहरूको सार संक्षेपबाट। संयुक्त राष्ट्रसङ्घको अनुरोध तथा मित्र राष्ट्र चीनको सार्वजनिक सुरक्षा मन्त्रालय मिनिस्ट्री अफ पब्लिक सिक्युरिटीको आयोजनामा यही सेप्टेम्बर 8 देखि 9 तारिकसम्म सञ्चालित शान्ति स्थापना सम्बन्धी अन्तर्राष्ट्रिय अनलाइन कार्यशालामा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सहभागिता जनाउनुहुँदै सम्बोधन गर्नुभएको छ। The organization of such event amidst the COVID-19 pandemic underlines the support of People's Republic of China to both United Nations and to police contributing countries in enhancing the peacekeeping operations. सेफ्टी एन्ड सिक्युरिटी अफ युएन पिसकिपर्स विषयमा प्रमुख वक्ताका रूपमा महानिरीक्षक खनालले शान्ति स्थापनार्थ खटिएका राष्ट्रसेवकहरूको सुरक्षाको लागि एम्बुस तथा माइनहरूबाट सुरक्षित रहन पर्याप्त मात्रामा सचेतना एवं क्षमता अभिवृद्धि गर्नुपर्ने र शान्ति स्थापनार्थ परिचालन पूर्वकको तालिममा क्षति न्यूनीकरणका उपायबारे समेत प्रशिक्षण प्रदान गर्नुपर्ने बताउनु भएको थियो। कुशल नेतृत्व, सामूहिक भावना र सहकार्य, अनुशासन, इमान्दारिता, सही योजना, समन्वय र कमान्डरको दक्षता नै शान्ति स्थापनार्थ परिचालित कर्मचारीको सुरक्षाको लागि महत्त्वपूर्ण अस्त्र हुने बताउनुहुँदै महानिरीक्षक खनालले शान्ति मिसनको कार्यादेशलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नका लागि फर्म पुलिस युनिट र इन्डिभिजुअल पुलिस अफिसरको रूपमा खटिने सुरक्षाकर्मीहरूलाई सम्बन्धित विषयमा तालिम दिलाई दक्ष बनाउनुपर्ने र शान्ति स्थापनाको लागि सबैको सामूहिक प्रयासलाई अझै अभिवृद्धि गर्दै लैजानुपर्ने बताउनु भएको थियो। उक्त कार्यशालामा आयोजक राष्ट्र चीनका एक्जिक्युटिभ भाइस मिनिस्टर वाङ जियाओहोङ, संयुक्त राष्ट्रसङ्घका उपमहासचिव जन पियर लाक्वा, युएन पुलिस एडभाइजर लुइस कारिल्लो लगायत अन्य उच्च अधिकारीहरूका साथ फ्रान्स, अर्जेन्टिना, बङ्गलादेश, पाकिस्तान, इजिप्ट, कोरिया सहित संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापनामा सहभागी भएर योगदान पुर्याउने विभिन्न देशका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो भने उक्त कार्यशालाको उद्घाटन सत्रमा महानिरीक्षक खनालसहित जम्मा 6 जना वक्ताहरूले किनोट स्पिकरको रूपमा आआफ्नो वक्तव्य प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै प्रदेश नम्बर 2 स्थित सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूको उद्घाटन गर्नुभएको छ। यसै क्रममा महानिरीक्षक खनालले महोत्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 गण हेडक्वार्टर, सिराहा स्थित नम्बर 7 गण हेडक्वार्टर र बोर्डर आउटपोस्ट लगडी गदियानीको उद्घाटन गर्नुभएको हो। सोही क्रममा उहाँले प्रदेश स्थित सशस्त्र प्रहरी बल नेपालका विभिन्न गण, गुल्म तथा बोर्डर आउटपोस्टहरूको स्थलगत अवलोकन तथा निरीक्षण भ्रमण समेत गर्नुभएको थियो। उद्घाटन तथा निरीक्षण भ्रमणका क्रममा उहाँले उपस्थित सकल दर्जाका राष्ट्रसेवकहरूलाई समय सापेक्ष निर्देशन दिनुभएको थियो। निर्देशनका क्रममा महानिरीक्षक खनालले सुशासन कायम राख्दै राज्य र सङ्गठनबाट प्राप्त जिम्मेवारीहरूलाई त्रुटिरहित ढङ्गबाट सम्पादन गरी नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा देशको जुनसुकै स्थानमा परिचालित हामी राष्ट्रसेवकहरू अहोरात्र खटिनुपर्ने बताउनु भएको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको यही भाद्र 2 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुहुँदै दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। प्रधान कार्यालयमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको सशस्त्र प्रहरी सेवा साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदमा दरखास्त आह्वान भइरहँदा भर्ना तथा छनौट प्रक्रियामा परिचालन हुने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले आवश्यक निर्देशन दिनुभएको छ।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालित 2 दिने भर्ना तथा छनौट अनुशिक्षण तालिममा विभिन्न बाहिनी मुख्यालयहरू र तालिम शिक्षालयहरूबाट सहभागी 42 प्रशिक्षार्थीहरूलाई महानिरीक्षक खनालले सङ्गठनको नीति नियमहरूलाई अक्षरशः पालना गरी भर्ना तथा छनौट कार्यलाई स्वच्छ, पारदर्शी, निष्पक्ष एवं त्रुटिरहित ढङ्गले सञ्चालन गर्न निर्देशन दिनुभएको थियो। यसअघि मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले उक्त अनुशिक्षण तालिमको यही भाद्र 24 गते उद्घाटन गर्नुका साथै सहभागी प्रशिक्षार्थीहरूलाई प्रशिक्षण समेत दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपालको भर्ना तथा छनौटसँग सम्बन्धित विविध महत्त्वपूर्ण विषयहरूमा प्रशिक्षण गराइएको उक्त प्रशिक्षण कार्यक्रमको समापन भने सशस्त्र प्रहरी नायब महानिरीक्षक दुर्गा प्रसाद भट्टराईले गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 4 उच्चस्तरीय व्यवस्थापन तालिम हाई लेभल म्यानेजमेन्ट ट्रेनिङको मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको छ। यही भाद्र 20 गतेबाट सञ्चालित उक्त तालिमको प्रधान कार्यालयबाट भर्चुअल उद्घाटन गर्नुहुँदै अतिरिक्त महानिरीक्षक पौडेलले आफूलाई प्राप्त जिम्मेवारी कुशल नेतृत्वका साथ उत्कृष्ट ढङ्गबाट सम्पादन गर्न सक्ने क्षमतावान एवं व्यावसायिक अधिकृत तयार गर्न यस तालिमले महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उक्त तालिममा 5 सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक र 2 कायम मुकायम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गरी कुल 7 जना वरिष्ठ अधिकृतहरूको सहभागिता रहेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतमा सञ्चालित सिसम 287 ड्रिल तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अभि कुमार खत्रीले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय स्थित सांस्कृतिक तथा वाद्यवादन गुल्म, नेपाल एपीएफ अस्पताल बलम्बु काठमाडौँ र प्राविधिक तालिम शिक्षालय पथलैया बारामा सञ्चालित विभिन्न पेशागत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रमहरू प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर रूपक महर्जन, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण बहादुर सिंह र सशस्त्र प्रहरी उपरीक्षक कमल प्रसाद तिउसिनाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। अमेरिकी राजदूतावास काठमाडौँको सहकार्यमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ र विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा भाद्र 8 गतेबाट सञ्चालन भएको मेडिकल फर्स्ट रेस्पोन्डर तालिम यही भाद्र 24 गते सम्पन्न भएको छ। यसै गरी विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट इसिमोडको आयोजनामा 50 जना प्रशिक्षार्थीहरू सहभागी 1 दिवसीय जियोस्पेसियल इन्फर्मेसन टेक्नोलोजी फर डिजास्टर रिस्क रिडक्सन तालिम सम्पन्न भएको शिक्षालयले जनाएको छ। निजामती सेवा दिवसको अवसरमा राष्ट्र सेवक कर्मचारी वृक्षारोपण अभियानमा हातेमालो गर्दै सशस्त्र प्रहरी बल नेपालले आफ्ना देशभरका इकाइहरूमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेको छ। सो अवसरमा राष्ट्र सेवकहरूद्वारा विभिन्न प्रजातिका फलफुलका बोट बिरुवाहरू रोपण गरिएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। हालै परेको अविरल वर्षाका कारण उपत्यका लगायत देशका विभिन्न भूभागहरूमा आएको बाढी तथा डुबानका घटनाहरूमा सशस्त्र प्रहरी बल नेपालका विभिन्न इकाइहरूबाट राष्ट्र सेवकहरू परिचालित भई अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै प्रभावकारी ढङ्गबाट पीडितहरूको तीव्र उद्धार तथा सुरक्षित स्थानान्तरण गरेका छन्। उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गण निलबाराई काठमाडौँ, नम्बर 20 गण विपद उद्धार काठमाडौँ, नम्बर 21 गण दक्षिणकाली ललितपुर र नम्बर 22 गण गुहेश्वरी भक्तपुरबाट परिचालित सशस्त्र प्रहरी राष्ट्र सेवकहरूले बागमती, विष्णुमती र मनोहरा खोलामा अविरल वर्षासँगै आएको बाढी नदी किनारामा रहेका बस्तीहरूमा पसी डुबानमा परेका 240 भन्दा बढी घर परिवारका नागरिकहरूलाई सकुशल उद्धार गरेका छन् भने जोखिममा रहेका नागरिकहरूका भौतिक सामान तथा पशु चौपायालाई सुरक्षित स्थानमा स्थानान्तरण गरेको उक्त इकाइहरूले जनाएका छन्। निरन्तरको अविरल वर्षाका कारण डुबानमा परेका काठमाडौँ महानगरपालिकाका
वडा नम्बर 13 कालीमाटी स्थित सुकुम्बासी बस्ती, वडा नम्बर 14 बल्खु स्थित नदी किनारको बस्ती, वडा नम्बर 8 गौरीघाट र वडा नम्बर 11 थापाथली स्थित नदी किनारको बस्ती, कागेश्वरी मनोहरा नगरपालिका 7 हरहर महादेव, भक्तपुर जिल्लाको चागुनारायण नगरपालिका 4 स्थित मनोहरा खोला नजिकको बस्ती र ललितपुर महानगरपालिका 2 गुसिङ्गाल स्थित बागमती नदी करिडोर किनारमा रहेका टहरामा बसोबास गर्ने नागरिकहरूलाई सशस्त्र प्रहरी उद्धारक राष्ट्रसेवकहरूले अन्य निकायहरूसँग समन्वय गर्दै डुबानको समयमा तीव्र उद्धार गर्न अहोरात्र परिचालित भएका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गण मनोकामना तनहुँबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले भानु नगरपालिका 11 राम्चेमा सुक्खा पहिरोको जोखिममा रहेका 12 घर परिवारलाई सुरक्षित स्थानान्तरणका लागि सोही स्थान नजिकै रहेको खुल्ला जमिनमा स्थानीय तथा अन्य सङ्घ संस्थाबाट प्राप्त टेन्ट र पाल उपलब्ध गराई टहरा निर्माण गरी सुरक्षित स्थानमा स्थानान्तरण गराएका थिए भने कपिलवस्तु स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हर्दैनाबाट परिचालित राष्ट्रसेवकहरूले महाराजगञ्ज नगरपालिका 10 हर्दैना स्थित बाणगङ्गा नदीमा अविरल वर्षाको कारण पानीको बहाव बढ्न गई कटानको जोखिममा रहेका 5 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरेका थिए। त्यस्तै सुरक्षा बेस पिपरा कपिलवस्तुबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले बाणगङ्गा नगरपालिका 2 मा अविरल वर्षाको कारण डुबानमा परेका स्थानीय 2 जनाको सकुशल उद्धार गरेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गढ उदयपुर मातहत सुरक्षा बेस रामपुरबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले बेलका नगरपालिका 8 स्थित सप्तकोशी नदीको किनारमा नदी कटान रोक्न स्थानीय बासिन्दाको सहकार्यमा ग्याबिन तार जालीमा ढुङ्गा भरी बाँध निर्माण गर्ने कार्य गरेको उक्त इकाइले जनाएको छ। सावधान! के तपाईँले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ? ढुक्क हुनुहोस्। सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईँको योग्यता र मेहनत चाहिन्छ। एउटा कुरा सदैव ख्याल राख्नुहोस्। सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईँलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ। त्यसैले होसियार रहनुहोस्। यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भने गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851 272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईँलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईँको नाम गोप्य राखिनेछ। सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेली चलचित्र हामी छौँ नीको चौथो भाग। स्वीकार गर्नुहोस्। अनि कृष्ण दाई, एपिएफ अस्पतालमा उपचार गर्दा केही गाह्रो अप्ठ्यारो त भएन नि है? भएन त्यस्तो गाह्रो अप्ठ्यारो केही भएन। अस्पताल लगेको दिन बाटोमा बेहोस भएछु म। 4 दिनसम्म त केही थाहा भएन। होसमा आउँदा बेडमा रहेछु। डाक्टरले कस्तो छ तपाईँलाई भनेर सोद्धा सेतो लुगा लगाएका कुनै देवदूतहरूले केही भनिरहेको छ कि जस्तो लागिरहेको थियो। उहाँले भन्नुभयो तपाईँलाई केही हुँदैन, हामी छौँ नि। हामीले जानी नजानी हिँड्दा बस्दा आफू र आफ्नो परिवारलाई कोरोना सङ्क्रमणबाट जोगाउन स्वास्थ्य सम्बन्धी सावधानीहरू सधैँ पालना गरिरहनुपर्छ। कति गरौँ यो काम। बिहानै भात पकाऊ, बेलुकै भात पकाऊ, घरका मान्छेलाई खुवाऊ, बच्चाहरूको रेखदेख गर। यत्तिकै लागि बिहे गरेर आएछु कि जस्तो लाग्छ मलाई त। के बर बनाउँदैछौ है कान्छी? के भयो आज तिमीलाई? घरधन्दा धेरै गर्नु पर्यो क्या हो? परेन त।
त्यो गाउँमा बिहे गरेर आएको पनि यतिका वर्ष भइसक्यो। बिहे गर्नु अगाडि के न गराउन भन्ने कल्पनाहरू थिए मनमा, ती सबै यी हाँसेर डोकोमा सीमित भयो। कस्तो कुरा गर्छौ कान्छी तिमी पनि? सपना र यथार्थ फरक कुरा होइनन् र? हामीले गरेका कल्पना सबै पुरा हुन्थ्यो भने जीवन कति सहज हुन्थ्यो। सहज र अप्ठ्यारो भन्दा पनि अरूसँग जोडेपछि त आफ्नो इच्छा र चाहनाहरू चाहिँ सधैँ यी डोकोमा घाँस भरे जस्तै मनमा नै भरिराख्नु पर्दो रहेछ। अब हेर्नुहोस् न, तिज पनि कहीँ नगइकन केही नगरिकन त्यसै सक्यो। दसैँ आउन अब धेरै दिन बाँकी छैन। बुढोको पनि कतै केही काम छैन। दसैँ कसरी मनाउने हो सुक्को छैन। बच्चाहरू अहिलेदेखि नै नयाँ नाना भन्दैछन्। खै कसरी पार लगाउने हो यो जिन्दगी। उसलाई भने यस्तो कुरोको केही मतलब छैन। मनलाई यति धेरै अस्थिर नबनाऊ तिमी। वैवाहिक जीवनसँग जोडिएका कारणले आज तिमी आमा बनेकी छौ। सुख दुःखमा साथ दिने जीवनसाथी बनेकी छौ। छोरीको अभाव खड्किएका सासू ससुराका लागि छोरी बनेकी छौ। यति धेरै सबैजनाको लागि आफ्नो बन्ने अवसर पुरुष जातिले कहाँ पाउँछन् र? तिमीले आज यही रात दिन मेहनत गरेकी छौ र त तिम्रो परिवार आज सुखी खुसी छ नि। पर्ख न, उसले पनि केही गरिहाल्छ नि, किन चिन्ता गर्छौ? खै के गर्छन् त्यो त मलाई थाहा भएन। तर पनि मेरो व्यक्तिगत इच्छा र चाहनाहरू त हुन्छ नि। ती सबैलाई मनमा गाँठो पारेर त राखौँला। नजिकै गरेको यो दशैँलाई कसरी पार लाउने होला? भर्खर ती तोते बोली बोल्न सिकेका नानीहरूलाई कसरी नयाँ नाना ल्याइदिने होला? गाउँका जेठानी देउरानीहरू यो दसैँमा यस्तो लाउने उस्तो लाउने भनेर अहिलेदेखि नै सोआप गर्न थालिसकेँ। आफ्नो चाहिँ बच्चाहरूलाई किनिदिने नानाको त कुरै छोड। बिहान बेलुका खानाका लागि अन्नको एउटा दाना समेत छैन। पोहोरको दसैँमा पनि परारकै लुगाले चित्त बुझाए। अर्को पालि हालिदिउँला भने खै कसरी हालिदिन्छन् अब। हेर कान्छी, तिमी जस्तो पढेको बुझेको मान्छेले पनि यस्तो कुरा गर्न मिल्छ त? चाडबाड भनेको त छिमेकीले के गरे कति खर्च गरे भनेर चासो दिने भन्दा पनि आफूले के गर्न सकिन्छ कति खर्च गर्न सकिन्छ त्यसैमा चित्त पो बुझाउने हो त। अहिलेको यो अवस्थामा घर खर्च धान्न सबैलाई गाह्रो छ। कोरोनाले संसारलाई नै आक्रान्त पारिरहेको यो अवस्थामा हाम्रो देशमा मात्रै होइन सबै ठाउँमा आर्थिक मन्दी लागिरहेको छ। अनि यस्तो अवस्थामा पनि मलाई यो चाहियो त्यो चाहियो भनेर दबाब सिर्जना गर्ने हो त? बरु आफूले सकेको सहयोग पो गर्नुपर्दछ त। बिस्तारै समय पनि सहज हुँदै गइरहेको छ। उसले पनि अब त केही गर्ला नि, अनि तिमीले चाहे जस्तो कुरा किनेर ल्याइदिइहाल्छ नि। तपाईँको पो घरका मान्छे सरकारी जागिरमा छन्। सबै कुराले तपाईँलाई भरिपूर्ण छ। अनि पो तपाईँलाई केही कुराको आवश्यकता नै पर्दैन। तिज आओस् कि दसैँ तिहार आओस्। कति सजिलै बोलिदिन्छौ है तिमी। मेरो घरमा के छ मलाई मात्रै थाहा छ। उहाँले भर्खर तालिम सकाएर आउनु भएको छ। घरको सबै आफैले म्यानेज गरिरहेकी छु। प्राइभेट स्कुल कोरोनाको कारणले बन्द भएर अनलाइन क्लास लिनुपर्छ। विद्यार्थीहरूलाई स्कुलमा भन्दा धेरै समय दिनुपर्छ। पुरा तलब पनि होइन, तर के गर्नु, आफ्नो पारिश्रमिक भन्दा पनि ती अबोध कलिला बालबालिकाहरूको भविष्यकै लागि भए पनि सबै काम थाती राखेर अनलाइन क्लास सञ्चालन गर्छु। साँची उहाँले भन्दै हुनुहुन्थ्यो सशस्त्र प्रहरी बल नेपालमा इन्सपेक्टर असै जवान परिचर पदमा भर्ना खोलेको छ अरे। तिम्रा बुढालाई पनि दिन पो मन छ कि? सोधेर फर्म भर्न लगाए भइगयो नि। उमेर त पुग्छ क्यारे होइन? ए भर्ती पो खुलेको छ अरे। उमेर त पुगिहाल्छ नि, 22 वर्ष त भए। तर खै मैले भनेको के मान्न र? दुःख हुन्छ होला। सरकारी जागिर खान पाए त भविष्य राम्रो हुन्थ्यो। एकपल्ट सोध्छु नि म। भन भन, यस्तो मौका बारम्बार आउँदैन। देश र जनताको सेवा गर्ने कुरालाई सामान्य रूपमा हेरेर गुमाउनु पनि हुँदैन। गुमाउनु त हुँदैन नि, तर के गर्नु? जागिर खानालाई ठुल्ठुला मान्छे चिन्नुपर्छ होला, उपहारहरू दिनुपर्छ होला। हामी जस्तोले कहाँबाट ल्याउनु? हामी जस्तोको ठुला मान्छे कहाँ हुन्छन् र? कुन युगमा छेउ ए तिमी? कहाँबाट थाहा पाउँछौ तिमीहरू यस्ता भ्रमित कुराहरू? अहिले नेपाल सरकारको कुनै पनि जागिर खाना तिमीले भने जस्तो केही हुँदैन। यी त सब मानिसहरूले सिर्जना गरेका भ्रम मात्र हुन्। यदि त्यस्तो केही हुन्थ्यो भने त मेरो बुढाले जागिर खाँदा मलाई पनि त थाहा हुन्थ्यो होला नि। हो र दिदी, त्यस्तो केही हुँदैन। त्यसो भए त उहाँलाई एकचोटि फर्म भर्न लगाउनु पर्छ क्या है? लगाउने हो नि। +2 पास गरेका छन् होइन र? असैमै दिन मिल्छ। मेरा बुढाले फर्म भरेदेखि बिहान बिहान सधैँ 1-1.5 घन्टा दौडिन जान्थे। अनि घरमा आउँदा कति दुःख गरेको देखेर साह्रै माया लाग्थ्यो। कहिलेकाहीँ त जानु पर्दैन पनि भनिदिन्थे।
अनि उहाँले के भन्नुहुन्थ्यो थाहा छ? 7 बजेसम्म सुतिन्थ्यो, कमसेकम यही बहानाले भए पनि 1 घन्टा व्यायाम त गरिन्छ भनेर। अनि मलाई लाग्थ्यो यो जागिर त कति राम्रो है। जागिर खानुभन्दा अगाडि त हरेक कुरामा फिट मान्छेलाई लिने रहेछ भने जागिर खाइसकेपछि त झन् कति स्वस्थ हुन्छन् होला। फौजी मान्छेहरू हेल्दी त भइहाल्छ नि। तपाईँको बुढा जस्तो चङ्ख चाहिँ छैनन् मेरो बुढा, अलि धेरै आल्छी छन्। तर पढेको कुरा चाहिँ कहिले बिर्सिँदैन। अलिअलि मेहनत गरे भने त निकाल्थ्यो होला है। पहिला तिमी फर्म भर्न लगाऊ, अनि सिलेबस अनुसारको क्रियाकलाप गर्न लगाऊ। अल्छी त प्राय सबै मान्छे हुन्छन्। मान्छे अल्छी हुने भनेको अवसर नपाएर हो। अवसर पायो भने त्यही अल्छी मान्छे मेहनत गरेर जागरिलो हुन्छ। तिमी त नारी हौ, सृष्टि अगाडि बढाउने पनि नारी नै होइन र? अझ तिमी उसको सबैभन्दा नजिकको साथी हौ। तिमीले उसलाई भविष्यको बारेमा राम्रोसँग बुझाउन सक्यौ भने तिम्रो बुढा अल्छी नै छन् भने पनि मेहनत गर्न सुरु गर्छन्। पहिला तिमी उसलाई बुझाउ न। ल धेरै बेर पनि भयो, पछि कुरा गर्दै गरौँ ल, अहिले जाऊँ ल। हुन्छ, म कोसिस गर्छु। ल ल ल। नमस्ते दाजु, नमस्ते। के गरेर बस्दैछ हौ? ओहो सुमन, कताबाट आयो हो आज मेरो अफिसमा? एक्कासी आएछौ त। तिमीसँग भेटघाट नगर्नु धेरै भएको थियो, अनि फेरि तिमी बिरामी छौ रे भनेर तिम्रो घर नजिकैको ढिङ्गाकासँग भेट भएको थियो। उहाँले पो भन्दै हुनुहुन्थ्यो तिमीलाई कोरोना लागेर नेपाल एपिएफ अस्पतालमा भर्ना भएको छौ भनेर। त्यही भएर तिमीलाई के छ कस्तो छ भनेर यसो बुझ्न आएको नि। अहिले त म ठिक भइसकेँ। एपिएफ अस्पताल लाँदै गर्दा बाटोमा गइन्छ कि जस्तो लागेको थियो। म त होपलेसै भइसकेको थिएँ नि। तर अस्पतालका स्वास्थ्य कर्मीहरूको सपोर्ट परामर्शले गर्दा अब चाहिँ बाँचिन्छ कि भन्ने कता कता मनमा आशा चाहिँ जागिरहेको थियो। ओहो, तिमीलाई त धेरै गाह्रो पो भएछ है। यो कोरोना भन्ने पनि साह्रै खतरनाक हुँदो रहेछ। मैले पनि सुनेको थिएँ नेपाल एपिएफ अस्पतालमा कोरोनाका बिरामीहरूलाई राम्रो औषधि उपचार गरिन्छ भनेर। मेरो छिमेकी एकजना दाइ हुनुहुन्थ्यो, उहाँ पनि त्यही अस्पतालमा भर्खर उपचार गरेर घर फर्किनु भएको। उहाँले नै भन्दै हुनुहुन्थ्यो धेरै राम्रो होइन, अति राम्रो हुन्छ त्यहाँ। त्यतिका धेरै बिरामीहरूको चाप भइरहँदा पनि उहाँहरू संयमित भएर हरेक बिरामीहरूको कुरालाई सूक्ष्म रूपले अध्ययन गरेर मनोवैज्ञानिक परामर्शबाट आत्मबललाई बलियो बनाउनको लागि बारम्बार बिरामीहरूको नजिकबाट निगरानी गरिरहनुहुन्थ्यो। ठिकै त हो नि, त्यो त उहाँहरूको कर्तव्य पनि त हो। सबै स्वास्थ्य कर्मीहरूले अस्पतालमा बिरामीहरूलाई यसरी नै उपचार गर्ने त हो नि। त्यो त सबै स्वास्थ्य कर्मीहरूले गर्लान्, तर एपिएफ अस्पताल समग्रमा भन्नुपर्दा मलाई चाहिँ उत्कृष्ट लाग्यो। अनि भन, तिम्रो के छ? व्यापार बिजनेस कस्तो भइरहेछ? मेरो त यो समयको कारणले गर्दा फर्निचरको व्यवसाय त्यति जम्न सकेको छैन। घरायसी प्रयोजनको लागि मात्रै खरिद गर्ने गर्छन्। बिहेबारीमा यस्ता सामान खरिद गर्न निकै कम भइसकेको छ, त्यसैले खासै छैन। तिम्रो त खासै छैन भने मेरो त झन् के होला र दाइ। हिरा सुनजादीका सामानहरू, विलासिताका सामानमा पर्छन्। मान्छेसँग पैसै छैन, अनि कहाँबाट किन्छन् यस्ता सामानहरू? दिनभरि पसल खोल्यो, कहिले त बनी पनि हुँदैन। अब चाडबाड पनि नजिकिँदैछ, आशा गरौँ न अब त केही होला कि। फेरि समय र परिस्थिति पनि त अलिक सहज बन्दै गइरहेको छ नि। आशै गर्ने त हो नि, त्योभन्दा अरू के गर्न सकिन्छ र? भोलिको दिनमा पक्कै राम्रै होला। साँच्ची, मेरो भाइ पनि फौजी हुन साह्रै रहर गर्छ। चाडबाड यसो कपडा किन्नु भनेर पैसा दियो, जहिल्यै फौजी स्टाइलको कपडा किनेर लिएर आउँछ। एपिएफमा भर्ना क्लियर छ अरे, मैले इन्टरनेटमा देखेको। तिम्रो गाउँको शिव पनि एपिएफको इन्सपेक्टर होइन? यसो भनसुन गरेर मेरो भाइलाई यसो जागिर लगाइदिनु पऱ्यो क्या। ओहो ल, यो कुरा चाहिँ म गर्न सक्दिनँ। त्यो शिव भाइ त यस्तो कुराहरू सुन्न पनि चाहँदैन, धेरै आदर्शवादी छ। मान्दैन, त्यसले बेकार हुन्छ। कस्तो कुरा गर्छौ दाइ त्यही पनि? सोच फोर्स ल्याउन सक्दैन भने त्यहाँको प्रक्रियाको बारेमा त केही भन्नेला नि त। एकचोटि मेरो लागि मात्रै भने कल गरिदेऊ न। ल ठिक छ, तिमीले भनिहाल्यौ, एकपल्ट म बुझ्छु नि त। हेलो, दाइ भन्नुहोस् त। तिमी अहिले कता हो भाइ? म सामान प्याक गर्दैछु दाइ, भरे पूर्वी तराईतिर लाग्छु होला।
किन केही थियो र दाइ? तिमीहरूको एपिएफमा नयाँ भर्ना खुल्या छ रे हो भाइ? हो दाइ, खुल्या छ। इन्सपेक्टर, असै, जवान र परिचर पदमा भर्ना खुल्या छ। किन हाम्रो गाउँका कसैले फारम भर्दैछन् कि के हो? अनि दाइ सुन्नुहोस् त, त्यहाँ गाउँतिर थाहा नपाएकालाई पनि भनिदिनुहोस् है, सशस्त्र प्रहरी बल नेपालमा भर्ना खुलेको छ भनेर। गाउँतिरकालाई सबैलाई भनिदिइसकेँ मैले। एक दुईजना भाइ भतिजाहरूले भर्छन् होला। फारम भर्ने मात्र होइन दाइ, पढ्ने, सिलेबस अनुसारको एक्सर्साइजहरू सबै अभ्यास गर्ने, सबै कुराहरू गर्नुपर्छ नि। यो सबै परीक्षाहरू लोकसेवा आयोगले लिने हो। जो मान्छे सक्षम छ त्यो मात्र जागिरे हुन्छ। यो पनि राम्रोसँग भनिदिनुहोस् है तिनीहरूलाई। ए त्यस्तो पो हुन्छ है? झन् म त एउटा कुरा सोध्नु पर्यो भनेर पो फोन गरेको त। के कुरा हो भन्नुहोस् त दाइ? खै अब के भन्नु र भाइ, मेरो एकजना साथीको भाइ छ अरे, उसलाई फर्म भर्न लाउनु पर्यो। अनि तिमीले चाहिँ भनसुन गरिदिन्छ कि भनेर भन्न खोजेको। उसले जस्तो सुकै सहयोग भए पनि गर्छु भनेको छ। यसो मिल्छ भने मिलाइदेऊ न भाइ। ए दाजु, तपाईँ पनि कस्ता कस्ता कुराको पछि लागेर हिँड्नुहुन्छ है? मलाई त भनिहाल्नुभयो, तर अरूसँग यस्ता कुरा गर्दै हिँड्नुभयो भने जागिर होइन ठगीको मुद्दामा अन्त्य पुगिन्छ है। अहिले नेपाल सरकारको जुनसुकै जागिर खान पनि कसैले अतिरिक्त केही बुझाउनु पर्दैन। जो मान्छे सक्षम छ त्यसकै आधारमा नेपाल सरकारले छनौट गर्छ। यस्ता वायत कुरामा समय बर्बाद नगरेकै राम्रो दाजु। अरू तपाईँको केही छ त? मलाई अहिले अलि हतार छ, फोन राख्छु है त। त्यसै फोन राख्ने केही सोचफोच लाग्दैन रे सुमन। तिम्रो भाइले गर्न सोच्छ भने आफै हुन्छ अरे। खै मैले त त्यस्तै सुनेको थिएँ। ठिकै छ, अब फर्मसम्म चाहिँ भन्न लाउनु पऱ्यो। तिम्रो भाइले भने जस्तै हो भनेदेखि त राम्रो भयो नि। हो क्या सुमन, आजभोलिको जमानामा सबै मान्छेहरू सही र गलत छुट्याउन सक्ने भइसकेका छन्। त्यही भएर त आजभोलिको जमानालाई युगान्तकारी परिवर्तन भएको समय भनेर भनिन्छ नि। ल छोडा यी सब कुरा, भन अब के खाजा खान्छौ? केही नखाउँ, अहिलेलाई लाग्छु दाइ म घरतिर। कान्छोलाई यसो फर्मसम्म चाहिँ भर्न पठाउनु पऱ्यो। ल कहाँ अहिले जाने? यसो चिया चिसो मात्रै भन्ने खाएर जाऊ न। होस् दाजु, अहिले नखाउँ, अहिलेलाई म लाग्छु होइन। पछि यसो कुरा गर्दै गरौँ न, फङ्सन गर्दै गरौँ न। ल है, ल पछि लाग्यो दाइसँग भेटेर। हस्। सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो, हिमाल पहाड तराईको सुरक्षा देश हाम्रो। सशस्त्र प्रहरी हामी छाती